नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म सारौदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भूमि अतिक्रमणबारे परराष्ट्र मन्त्रालयले माग्यो भारतीय राजदूतको स्पष्टीकरण। मिचिएको भूभाग फिर्ता ल्याउन संसदीय समितिमा चर्कियो आवाज। कपिलवस्तु र सप्तरीमा गरी आज थप 11 जनामा कोरोना संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 121 पुग्यो। ओम्नी समूहले गरेको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको सचिव कोइरालाको प्रतिक्रिया। विपदका बेला अनियमितता गर्नै नसक्ने तर्क पेश। बजेटले परम्परालाई निरन्तरता दिन लागेको भन्दै सांसदले गरे अर्थमन्त्रीको आलोचना। कोरोनाबाट प्रभावित अर्थतन्त्र उकास्नेतर्फ केन्द्रित गर्न माग। र कोरोनाका 11 नयाँ संक्रमित भेटिएपछि चीनले गर्यो सुलान सहरमा लकडाउन। वुहानमा पनि 5 जनामा संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेको बारे सरकारले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिएको छ। परराष्ट्र मन्त्रालयले आज राजदूत विनय मोहन क्वात्रालाई बोलाएर नेपाली भूमिमा सडक निर्माणबारे स्पष्टीकरण मागेको हो। मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतलाई नोट बुझाइएको जानकारी दिएको छ। मन्त्रालयले राजदूत क्वात्रासँग नेपाली भूमि कालापानी र लिपुलेक क्षेत्रमा भइरहेको सैन्य सहितका अन्य गतिविधि बारेमा बुझेको पनि बताइएको छ। यसैबीच भारतमा रहेको नेपाली दूतावासतर्फ त्यहाँका विदेश मन्त्रीलाई नोट पठाउन लागेको जानकारी परराष्ट्र मन्त्रालय स्रोतले दिएको छ। भारतले नेपालतर्फको भूमिमा 22 किलोमिटर सहित धारचुला चीनको मानसरोवर जाने 80 किलोमिटर सडक गत शुक्रबार उद्घाटन गरेको थियो। भारतीय राजधानी नयाँ दिल्लीबाट भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। भारतले नेपाली भूमि हुँदै सन् 2005 देखि सडक बनाउन थालेको थियो। धारचुला हुँदै चीन जाने उक्त सडक निर्माण पूरा भइसकेपछि सरकारले विरोधमा विज्ञप्ति निकालेको थियो। ढिलै भए पनि सांसदहरूले नेपालको सीमा मिचाइबारे आवाज उठाउन थालेका छन्। मिनी संसदको रूपमा लिइने प्रतिनिधि सभाको संसदीय समितिहरूमा पनि सांसदहरूले भूमि फिर्ता लिन पहल गर्नुपर्ने बताउन थालेका छन्। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक सोमबार पनि बस्यो। आइतबारको बैठकमा बोल्न समय नपाएको भन्दै सत्तारूढ नेताहरू नै आक्रोशित बनेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सोमबार पनि छलफल भयो। बैठकमा सांसदहरूले सीमा अतिक्रमणबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सधैँभरि विवाद गर्नुभन्दा भारतसँगको सिमानामा काँडेतार वा पर्खाल लगाउनु उपयुक्त हुने बताए। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो छ त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ। कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडेतार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। नेता नेपालले सरकारले नेपालको नक्सा छिट्टै प्रकाशित गर्नुपर्ने समेत बताए। तर नेपाल सरकारले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्न अझै सकेको छैन। नक्सा प्रकाशन र सीमाका बारेमा यस अघि नै विवादित अभिव्यक्ति दिएकी भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले समितिको बैठकमा भने नयाँ नक्सा सार्वजनिक गर्ने तयारी भइरहेको बताइन्। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रमाण भेटिएपछि नयाँ नक्सा सार्वजनिक गरिने मन्त्री अर्यालको तर्क छ। मैले कहिल्यै पनि कहीँ पनि लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूभाग होइन भनेको छैन र यो मन्त्रालयमा आइसकेपछि बरु हामीसित नभएका प्रमाणहरू कहाँ प्राप्त गर्न सकिन्छ त्यसको खोजी नीति गर्ने, प्रमाणहरू सङ्कलन गर्ने र यथेष्ट प्रमाण जुटाउने कुरामा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। र आज हामी जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सब प्रमाण उभिएर वार्ता गर्न सक्ने, टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ।
भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्दा समेत हाम्रो सरकारले कूटनीतिक नोट लेख्ने काम बाहेक अरू केही गर्न नसकेको भन्दै सडकदेखि सदनसम्म चर्को आलोचना भइरहेको छ। तर सरकार बल्ल लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रमाण जुटाउन लागि परेको भन्दै सत्तारूढ सांसद रावलले असन्तुष्टि व्यक्त गरे। कि त हामीलाई भन्नुपर्ने नेपाली जनतालाई यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैनन्, यहाँ हाम्रो अध्ययन पुरा भएको छैन। भारतले तुरुन्तै ल्याउनु, हामीले आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गर्न लगाउने काम त परै जाओस्। नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेर्दा पर्छ कि पर्दैन? जब हाम्रो दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी छ, त्यहाँ हाम्रा सुरक्षाकर्मी छन्, यहाँ परराष्ट्र मन्त्रालय छ, यहाँ गृह मन्त्रालय छ, उनीहरूले पहिले बुझ्नुपर्ने थियो। सरकारको बचाउ गर्दै बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले इतिहासदेखि नै भइरहेको गल्ती अहिले आएर पोखिएको बताए। त्यो सीमाभित्रको एउटा अखण्ड नेपाल हामीले चाहेको हो, तर विभिन्न कारणले म इतिहासतिर पनि धेरै फर्किन चाहन्न। इतिहासले सबै कुराहरू ठिक गरिदिएको भए आज हामी यहाँ छलफल गर्नु पनि पर्ने थिएन, हाम्रो काँधमा यो दायित्व आउने पनि थिएन। म इतिहासका ती कुराहरू पनि दोहोऱ्याउन चाहन्न, तर इतिहासमा रहँदै आएका कमजोरीको कारणले आज यो समस्या एउटा बल्झिरहेको, कचल्टिरहेको एउटा घाउको रूपमा चाहिँ देखा परेको छ। सांसदहरूले नेपालको नक्सा छिट्टै प्रकाशित गर्न कूटनीतिक पहल मात्रै नभएर स्थलगत अध्ययन सुरु गर्न र सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न समेत माग भइरहेको छ। नेपाली भूमिमाथिको भारतको खुलेआम मिचाई टुलु हेरेर नबस्न सरकारसँग जनस्तरबाट समेत दबाव छ। विक्रम श्रेष्ठ, काठमाडौँ। दार्चुलाको लिपुलेकमा भारतले सडक बनाएको विरोधमा आज काठमाडौँमा विभिन्न समूहले विरोध प्रदर्शन गरेका छन्। भारतले लिपुलेक हुँदै मानस सरोवर जाने सडक निर्माण गरी गत शुक्रबार उद्घाटन गरेपछि त्यसको विरोधमा नेपालमा विभिन्न समूहले प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकारले कूटनीतिक पहल गरी भारतलाई नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिन भन्दै प्रदर्शन गरेको हो। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि लकडाउन गरिएको अवस्थामा सडकमा प्रदर्शन गरेको भन्दै प्रहरीले नेवी संघका नेताहरूलाई पक्राउ गरेको छ। यस्तै आजै दिउँसो राष्ट्रिय सीमा रक्षा अभियानका अभियन्ताहरूले पनि भारतले नेपालको भूमिमा सडक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका थिए। अब बाँकी समाचार। थप 11 जना नयाँ कोरोना संक्रमित भेटिएसँगै नेपालमा संक्रमितको संख्या 121 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज कपिलवस्तुमा 11 जना पुरुष र सप्तरीमा 1 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कपिलवस्तुमा 18 वर्षदेखि 34 वर्षभित्रका पुरुष र सप्तरीमा 18 वर्षीय पुरुषमा संक्रमण देखिएको बताउनुभयो। आज कपिलवस्तु जिल्लाका 10 जना पुरुषहरूमा 18 वर्षदेखि 34 वर्षसम्मका पुरुषहरूमा पीसीआर प्रवृत्तिबाट टेस्ट गर्दा पोजिटिभ देखिएको र सप्तरी जिल्लाका 1 जना 18 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 121 पुगेको छ। प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 40 जनामा संक्रमण देखिएको छ। कोशी अस्पतालमा उपचाररत भोजपुरका 26 वर्षीय पुरुष र झापाका 48 वर्षीय पुरुष डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 33 पुगेको छ। सोमबारसम्म पीसीआर विधिबाट 17,809 र आरडीटी विधिबाट 58,546 वटा परीक्षण भएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले कोरोना भाइरस नियन्त्रणका लागि पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई बढावा दिन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टाइनलाई मापदण्ड अनुसार बनाउनुपर्ने, आइसोलेसन बेडहरू पर्याप्त मात्रामा निर्माण गर्नुपर्ने, किसानहरूलाई मल तथा बिउ बिजन उपलब्ध गराउनुपर्ने र उत्पादित वस्तु बजारसम्म पुर्याउन सहज बनाउन समेत निर्देशन दिएको छ। समितिले विदेशमा अलपत्र परेकाहरूलाई घर फर्किने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ।
क्षेत्रमा आएर बसेका नेपाली नागरिकहरूलाई संक्रमण नियन्त्रण सम्बन्धी विश्वव्यापी मापदण्ड अनुसारको शर्त पालना गर्ने गरेर व्यवस्थित रूपमा घर फर्कने प्रबन्ध मिलाउने भन्ने कुरा मुख्य रूपमा आयो र कुनै पनि लक्षण नभएका स्वस्थ व्यक्तिलाई सेल्फ क्वारेन्टिनमा बस्ने गरेर घरमा पठाउने व्यवस्था गर्ने भन्ने कुरा मुख्य रूपमा आएको छ। बैठकमा उपप्रधान एवं रक्षा मन्त्री तथा कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले विदेशमा रहेका नेपालीहरूको समस्या समाधानका लागि प्रधानमन्त्री स्तरबाटै सम्बन्धित देशमा कुरा भइसकेको बताउनुभयो। सरकारले ओम्नी ग्रुपबाट गरिएको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव यादव कोइरालाले कोरोना परीक्षणका लागि खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको दावी गर्नुभएको हो। महामारीको समयमा कसैले पनि यस्तो अपराध गर्न नसक्ने तर्क गर्दै उहाँले अनियमितता भएको भए छानबिन गर्न आग्रह गर्नुभयो। यदि त्यतिखेर भ्रष्टाचार भएको छ, अनियमित भएको छ भने छानबिन गरौँ, बस्नु अगाडिपट्टि बाहिरपट्टि बोल्दा जति सजिलो हुन्छ काम गर्न त्यति गाह्रो हुन्छ। महामारीको विरुद्धमा कसैले पनि अपराध गर्न सक्दैन, यो कुरा लेखेर राखौँ हामीले। सांसद देवेन्द्र राज कडेलले 5 गुणा बढी लिएर थर्मल गन बेच्ने व्यापारीलाई कारबाही गर्ने सरकारले 50औं गुणा अनियमितता गर्ने पदाधिकारीलाई कारबाही नगरेको टिप्पणी गर्नुभयो। 50 गुणा बढी मूल्यमा दिँदाखेरि त्यसलाई कारबाही हुने कि नहुने, जबकि स्वास्थ्य मन्त्रालयले पनि बिचमा के भन्यो भने उसको डिपोजिट जफत गरियो, उसलाई ब्ल्याक लिस्टमा राखियो, उसलाई कारबाहीको प्रक्रिया अघि बढाइयो भन्ने कुराहरू आयो। त्यो कहाँ गयो? ओम्नीसँगको खरिद सम्झौता रद्द गरे पनि त्यसबारे अहिलेसम्म सरकारको तर्फबाट औपचारिक जानकारी आएको थिएन। मिनी संसदको रूपमा रहेको संसदीय समितिमा सोमबार यसबारे मन्त्रालयका सचिवले स्पष्ट पारेका हुन्। कोरोना भाइरस नियन्त्रणका लागि चीनले नेपाललाई पीसीआर परीक्षण किट सहितका स्वास्थ्य सामग्री प्रदान गरेको छ। चीनले नेपाललाई 40,000 थान पीसीआर टेस्ट किट, 10,000 थान डिस्पोजेबल कभरल, 10,000 थान मेडिकल ग्लोभ, 20,000 थान N95 मास्क, 8 लाख सर्जिकल मास्क थान सहयोग गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज चीनकी राजदूत हौ याङछीले मन्त्री भानुभक्त ढकाललाई ती सामग्री हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले असल छिमेकीको उदाहरण बनेको भन्दै चीन सरकारको प्रशंसा गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूहरूको स्तरमा भएको कुराकानी र चिनिया सरकारले छिमेकी मित्र राष्ट्रप्रति भएको यो अभावलाई पूर्ति गर्नको निम्ति हिजोभन्दा अझ उन्नत स्तरबाट सहयोग गर्दै हामी कहाँ जुन सामग्री उपलब्धता गराइदिनु भएको छ, यसको निम्ति म सम्पूर्ण नेपाली जनताको तर्फबाट, नेपाल सरकारको तर्फबाट चिनिया सरकार, चिनिया जनता प्रति आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य मन्त्री ढकालले चीनले सहयोग गरेका स्वास्थ्य सामग्री विभिन्न अस्पतालमा कोरोना भाइरसको संक्रमण भएका बिरामीको उपचारमा प्रयोग हुने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी र लकडाउनले अस्तव्यस्त परिस्थितिका बीच सरकारले कस्तो बजेट ल्याउला भन्ने आम चासोको विषय बनेको छ। संसदमा जारी रहेको बजेटमाथिको छलफलमा सांसदहरूले आवश्यकता र बजेटका सिद्धान्तको आधारमा बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। एक रिपोर्ट। सोमबारको राष्ट्रिय सभा बैठकमा सांसद नारायण काजी श्रेष्ठले वर्तमान आवश्यकता र नयाँ सोचका आधारमा बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्न सरकारलाई सुझाव दिए। उनले बजेटलाई अनावश्यक महत्वाकांक्षी नबनाइकनै आर्थिक अवस्थालाई चलायमान बनाउने गरी आकार निर्धारण गर्नुपर्ने धारणा राखे। अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेटको सिद्धान्त सामान्यतया ठिकै छ, तर प्राथमिकता निर्धारणमा र मुख्य प्राथमिकताको जोडमा
हामी सही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने त्यसले सिद्धान्तको पनि क्रियान्वयन गर्दैन र त्यसले हामीलाई सही दिशातिर लैजाँदैन। त्यसकारण त्यो दिशामा ध्यान दिन म अनुरोध गर्न चाहन्छु प्रारम्भमै। त्यस्तै सांसद जितेन्द्र नारायण देवले अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकताले अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसकेको तर्क गरे। कोरोना भाइरसले सृजना गरेको समस्या सम्बोधन गर्ने गरी स्वास्थ्य क्षेत्र र गरिब नागरिकलाई भोकमरीबाट बचाउने किसिमको बजेट ल्याउनुपर्ने उनको भनाइ छ। बजार मार्केटको अवस्थामा आज एउटा बिचौलियाहरू, कालाबजारियाहरू, जमाखोरहरूको बिगी भइराखेको अवस्थामा अत्यन्त प्रभावकारी ढङ्गले सरकारले, प्रशासन तन्त्रले मार्केटलाई मोनिटर गर्नुपर्ने, मार्केटमा इन्टरभेन्सन गर्नुपर्ने स्थिति मैले देखिराखेको छु। सांसद बेदुराम भुसालले स्वास्थ्यका आधारमा विकाससँगै कृषि उत्पादन वृद्धि तथा बजारीकरण, स्वास्थ्य क्षेत्र सुधारका विषयलाई प्राथमिकतामा राख्न सुझाव दिए। अबको बजेटले, हाम्रो बजेटले चारवटा कुरामा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा जनतालाई रोगबाट बचाउने, दोस्रो कुरा भोकबाट बचाउने, तेस्रो कुरा रोजगारी प्रदान गर्ने र चौथो कुरा भनेको हाम्रो अर्थतन्त्रलाई बचाउने र आत्मनिर्भरतातर्फ अगाडि बढाउने। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने पुरानै कार्यक्रम दोहोरिएको र कम्युनिस्टको सिद्धान्त अनुसार प्राथमिकता निर्धारण हुन नसकेको सांसदहरूको आरोप खण्डन गरे। उनले बदलिँदो विश्व परिस्थिति, नयाँ आकांक्षा र आवश्यकताको आधारमा सरकारले बजेटका प्राथमिकता निर्धारण गरेको स्पष्ट पारे। सन्तुलित विकासको अवधारणा भनेकै यही हो कि अरू क्षेत्र पनि सँगसँगै विकास गरेर लगियो भने मात्रै कृषिको पनि व्यवसायीकरण हुन्छ, आधुनिकीकरण हुन्छ, यान्त्रिकरण हुन्छ र कृषिको उत्पादकत्व बढ्छ। त्यसतर्फ बजेट परिलक्षित हुनेछ। अर्थमन्त्री खतिवड़ाले संविधानबाट निर्दिष्ट भएर पार्टीको सिद्धान्त अनुसार बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गरेको स्पष्ट पारेका छन्। संविधानमा रहेका मौलिक हक र राज्यका निर्देशिक सिद्धान्त पनि यथावत रहेको उनको दावी छ। प्रतिनिधि सभाका सांसदहरूले बजेट परम्परागत ढंगबाट आउन लागेको जिकिर गरेका छन्। नयाँ आर्थिक वर्षको लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै उनीहरूले बजेट पूर्ण रूपमा कोरोना महामारी नियन्त्रणका लागि केन्द्रित हुनुपर्ने बताएका छन्। एक रिपोर्ट। नयाँ आर्थिक वर्षका लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै प्रतिनिधि सभा सदस्यहरूले अहिलेको बजेट तत्कालीन समस्या समाधान गर्नेतर्फ केन्द्रित नभएको धारणा राखे। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले विश्वका अन्य मुलुकले कोरोनासँग विभिन्न आर्थिक प्याकेज घोषणा गरे पनि नेपाल सरकार यसमा चुकेको आरोप लगाए। उनीहरूले पर्यटन, औद्योगिक उत्पादन, रेमिट्यान्स लगायतका क्षेत्र खराब अवस्थाबाट गुज्रिरहेकोले यसतर्फ ध्यान दिन माग गरे। हामी बिना कुनै योजना यो ल्याएको जस्तो र पुरानै छ, ठ्याक्कै 21 पृष्ठको छ, अहिले पनि 21 पृष्ठ छ। गत वर्षको हेर्ने हो भने यसमा भिन्नता छैन। यसमा तात्विक रूपले भिन्नता आउनु पर्दथ्यो, यसपटकको निमित्त त्यसरी आउन सकेन। हाम्रो अर्थतन्त्रमा आएको मन्दीले देशभित्रकै रोजगारी पनि गुम्ने अवस्थामा छ। हस्पिटालिटी सेक्टरमा आएको समस्या हाम्रो लागि छर्लङ्गै छ। त्यसैले हामीले ती युवाहरूको रोजगार व्यवस्थापन गर्नेतर्फ गम्भीर गृह कार्य गर्नु जरुरी छ। सत्तारूढ नेकपाका सांसद गोकर्ण विष्टले पनि आगामी आर्थिक वर्षको बजेटमा परम्परागत बजेटका सप्तरङ्गी विशेषताको झलक आइरहेको टिप्पणी गरे। उनले बजेटको प्राथमिकता कोरोना नियन्त्रणमा हुनुपर्ने र त्यसपछि उत्पादन तथा उत्पादकत्व वृद्धिमा हुनुपर्ने तर्क गरे। प्रकोपले जुन ढङ्गले आर्थिक क्षेत्रमा प्रभाव पारिरहेको छ, आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने गरी, आर्थिक क्षेत्रलाई, अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेटले प्राथमिकता तोक्नुपर्ने आवश्यकता छ र यो हाम्रो लागि ठूलो संकट छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले राजनीतिक पार्टी, निजी क्षेत्र र सरकारवाला सबैसँग छलफल गरी बजेट ल्याउन आग्रह गरे। यो बजेटको लागि सबै राजनीतिक पार्टीहरू, निजी क्षेत्र र सबै सरकारवाला क्षेत्रहरूको बृहत छलफल अन्तर्क्रिया पछि निकालिने निचोडका आधारमा बजेट बनाउनु यति बेलाको प्राथमिक आवश्यकता हुनु पर्दछ। छलफलमा सहभागी अधिकांश सांसदहरूले किसान, मजदूर र निम्न आय भएकालाई लक्षित गरी बजेट ल्याउनु पर्ने धारणा राखे। तर बजेटको आकार भने नबढाउन उनीहरूले आग्रह गरे।
कंग्रेसका नेता गगन थापाले भारतले नेपाली भूमि मिचेको, विदेशमा अलपत्र परेका नागरिकहरूको पीडा सरकारले नसुनेको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज नेता थापाले कविता वाचन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्नुभएको हो। उहाँले बाल कविता मत भाग्यमानी मार्फत प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्नुभएको छ। अब आर्थिक समाचारको पालो। साना किसान सहकारी संगठनहरूले लकडाउनका कारण किसानले उत्पादन गरेको कृषि वस्तु कालीमाटी तरकारी बजारमा बिक्री गर्न नसकिएको बताएका छन्। बिक्री नभएपछि तरकारी सित्तैमा दिनुपर्ने अवस्था आएको र घर फिर्ता गर्नुपर्ने अवस्था रहेको कृषकहरूको गुनासो छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेम बहादुर पाठकले किसानले उत्पादन गरेको वस्तु कालीमाटी तरकारी बजारमा बिक्री गर्न नसकेको गुनासो गरे। उनले कालीमाटी तरकारी बजारमा 8 बजेभित्र बिक्री गर्न नसके किसानले आफ्नो तरकारी घर फिर्ता गर्नुपर्ने अवस्था रहेको बताए। किसानको बारीबाट उत्पादन भएको चीज ती सडेर कुहिएर गएको अवस्था हामी सबैलाई थाहा छ। त्यसलाई हामीले बजार ल्याउन सक्ने अवस्थाहरू बनिरहेको छैन। अहिले पनि हामीले यो काठमाडौँमा अहिले हामीले धेरै गाडी यहीँ ल्याएर पनि हामीले बिक्री वितरण गरिरहेका छौँ। तर कति चाहिँ यहीँ बिक्री गर्न सकेर 8 बजीभित्र बिक्री गर्न सकेन भने त्यो गाडीमा आधा गाडीमा फर्काएर घर लानुपर्ने अवस्था छ। तरकारी तथा फलफूल संघका अध्यक्ष विनोद पराजुलीले सरकारसँग 9% स्टल पाउने सहमति भए पनि स्थानीय व्यापारीहरूले नै कब्जा गरेको गुनासो गरे। उनले कालीमाटीमा ठाउँ पाउन नसकेपछि आफूहरू अन्यत्र ठाउँ खोज्न बाध्य भएको समेत बताए। कालीमाटी नेपाल सरकारले सञ्चालन गरेको छ। त्यो कालीमाटीमा तरकारी फलफूलले ठाउँ पाउनुपर्छ भन्ने खालको कुराहरू हामीले माग राख्यौं र पछिल्लो चरणमा त्यहाँ टोटल स्टल मध्ये 9% सहकारी समूहलाई दिने भनिएको छ। त्यहीका व्यापारिक वर्ग मिलेर चाहिँ त्यो समूह सहकारीको नामबाट त्यहाँ सञ्चालन भइरहेको छ। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मीनराज कणेलले लकडाउनले सबै कृषि क्षेत्रमा ठूलो आर्थिक क्षति भएको बताए। दुग्ध सहकारी अभियान मार्फत देशभर उत्पादन हुने 6 लाख लिटर दूध मध्ये करिब 3 लाख लिटर दूध बिक्री नहुँदा दैनिक 1 करोड 50 लाख रुपैयाँ बराबरको नोक्सानी भइरहेको उनले गुनासो गरे। अहिले अलि सुक्खा सिजन भएर करिब 2 लाखको हाराहारी मुन्थ्यो, तर अहिले पानी वर्षा भइरहेको घाँस पनि पलाएर अलिक दूध घटेको रहेछ। अहिले करिब 3 लाख 2.5 लाख 3 लाख लिटर दूध खेर गइरहेको छ। अहिले त्यो बिक्री हुन पाएको छैन। त्यसले गर्दा यसको चाहिँ अब अहिले 48 रुपियाँदेखि 55 रुपियाँमा बिक्री हुँदो रहेछ। डिडिसीले लिँदाखेरिमा किसानले पाउने दिनको 1.5 करोडभन्दा बढी यसको नोक्सानी भइरहेछ। यस्तै लकडाउनका कारण पशु पंक्षीलाई खुवाउने आहार र दानाको ढुवानीमा पनि निकै समस्या भएको छ भने उत्पादित कृषि उत्पादन बिक्री नहुँदा किसानले उत्पादन गरेको तरकारी र कृषिजन्य वस्तु बारीमै कुहिने अवस्था आएको छ। किसानले दुःख गरेर उत्पादन गरेको कृषि उत्पादनले मूल्य पाउने वातावरण सृजना गर्ने विषयमा छलफल चलाउन साना किसान सहकारी संगठनहरूले समितिलाई आग्रह गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसका 11 जना नयाँ संक्रमित भेटिएपछि एउटा सहर नै चीनमा लकडाउन गरिएको छ। उत्तर कोरिया र रसियाको सीमा नजिकै रहेको जिलियन प्रान्तस्थित सुलान सहरलाई चीनले लकडाउन गरेको हो। शनिबार सुलान सहरमा एकैपटक 11 जना संक्रमित भेटिएपछि चीनले आइतबारदेखि उक्त सहरलाई लकडाउन गरेको हो। एक दिन अघि सहरमा 11 जना कोरोना संक्रमित भेटिएका थिए। यसैगरी चीनमा महामारीको एपिसेन्टर वुहानमा लकडाउन हटाएको करिब 1 महिनापछि पहिलो पटक नयाँ 5 जना संक्रमित भेटिएका छन्। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भूमि
अतिक्रमणबारे परराष्ट्र मन्त्रालयले माग्यो भारतीय राजदूतको स्पष्टीकरण। मेचिएको भूभाग फिर्ता ल्याउन संसदीय समितिमा चर्कियो आवाज। कपिलवस्तु र सप्तरीमा गरी आज थप 11 जनामा कोरोना संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 121 पुग्यो। ओम्नी समूहले गरेको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको सचिव कोइरालाको प्रतिक्रिया। विपदका बेला अनियमितता गर्नै नसक्ने तर्क पेश। बजेटले परम्परालाई निरन्तरता दिन लागेको भन्दै सांसदले गरे अर्थमन्त्रीको आलोचना। कोरोनाबाट प्रभावित अर्थतन्त्र उकास्नेतर्फ केन्द्रित गर्न माग। र कोरोनाका 11 नयाँ संक्रमित भेटिएपछि चीनले गर्यो सुलान शहरमा लकडाउन। वुहानमा पनि 5 जनामा संक्रमण। हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।